मलाई विश्वास छ तपाईहरु पैसाको महत्त्व र यसलाई सही ठाउँमा लगानी अथवा इन्भेस्टमेन्ट गर्नुको आवश्यकता बुझ्नु हुन्छ। चाहे तपाईले महिनामा 10,000 कमाउनुहोस्, 20,000 कमाउनुहोस् वा लाख रुपैयाँ, यदि बचत र इन्भेस्टमेन्टमा ध्यान दिनु भएन भने त्यसको कुनै अर्थ रहँदैन। अथवा इन्भेस्टमेन्ट गर्ने सोचमा हुनुहुन्छ भने यो भिडियो पुरा हेर्नु होला, किनकि आज म तपाईलाई एसआईपी अर्थात् सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानको बारेमा जानकारी दिन गइरहेको छु। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला अनि घण्टी पनि दबाइदिनु होला, किनभने यस्तै जानकारीमूलक भिडियोहरू अपलोड गर्दा तपाईकोमा नोटिफिकेसन पुग्ने छ। नमस्कार, म मणिपाल तवा हजुरहरू सबैलाई स्वागत गर्दछु। एसआईपी के हो? एसआईपी अर्थात् सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान एउटा यस्तो इन्भेस्टमेन्टको योजना हो जहाँ तपाईले नियमित रूपमा हरेक महिनामा, 3 महिनामा वा वर्षमा एकपटक निश्चित रकम लगानी अथवा इन्भेस्टमेन्ट गर्नु पर्छ। तपाईको बजेट अनुसार यो रकम 1000 रुपैयाँदेखि लाखौं रुपैयाँसम्म हुन सक्छ, तर महत्त्वपूर्ण कुरा यो रकम तपाईले तोकेको मिति अथवा डेटमा कन्टिन्यू जम्मा गर्नुपर्ने हुन्छ। एसआईपीले तपाईलाई लामो समयमा ठूलो रकम जोड्ने अवसर दिन्छ र राम्रो रिटर्न अथवा मुनाफा पनि प्रदान गर्छ। तपाईको मनमा प्रश्नहरू आइरहेको होलान्, यो रकम कहाँ लगानी हुन्छ, कति रिटर्न पाइन्छ अनि एसआईपीले कसरी काम गर्छ। तपाईलाई विशेष अनुरोध छ, च्यानललाई सब्स्क्राइब र लाइक गरिदिनु होला, किनकि यसको पैसा पर्दैन। तपाईले एसआईपी मार्फत लगानी गरेको रकम फन्ड म्यानेजरले म्युचुअल फन्डमा लगानी गर्छ। म्युचुअल फन्डमा तपाईको रकमको आधारमा तपाईलाई युनिट प्रदान गरिन्छ। मानौ तपाईले हरेक महिना 2000 रुपैयाँ एसआईपीमा इन्भेस्टमेन्ट गर्नुभयो। यदि म्युचुअल फन्डको नेट एसेट भ्यालु 10 रुपैयाँ छ भने तपाईलाई 2000 को 200 युनिट प्राप्त हुनेछ। अब यदि बजारमा उतार चढाउको कारण यो नेट एसेट भ्यालु बढेर 15 रुपैयाँ भयो भने तपाईको 200 युनिटको मूल्य 3000 पुग्ने छ। अर्थात् तपाईको लगानीको मूल्य बजारको आधारमा बढ्छ अथवा घट्न सक्छ। बजारमा उतार चढाउ आउनु स्वाभाविक हो। कहिले देश-देशबीच युद्ध हुन्छ, ब्याज दरमा परिवर्तन, आर्थिक मन्दी, कर वृद्धि, देशमा राजनैतिक अस्थिर वा महामारी जस्ता कारणले बजार घट्नै सक्छ। यस्तो बेला नेट एसेट भ्यालु पनि घट्छ, तर यस्तो समयमा चिन्ता लिन पर्दैन, किनकि एसआईपी लामो समयको इन्भेस्टमेन्ट हो। बजार कहिले घट्छ कहिले बढ्छ, तर लामो अवधिमा एसआईपीले सामान्यतः 12% देखि माथिको रिटर्न दिने सम्भावना हुन्छ। यो रिटर्न चक्रवृद्धि ब्याज अथवा पावर अफ कम्पाउन्डिङले बढ्छ। उदाहरणका लागि, यदि तपाईले हरेक महिना 2000 रुपैयाँ लगानी गर्नुभयो र 15% वार्षिक रिटर्न पाउनुभयो भने 10 वर्षमा तपाईको कुल लगानी 2,40,000 रुपैयाँ हुन्छ। तर चक्रवृद्धि ब्याजको कारण तपाईको रकम 5,57,315 रुपैयाँ पुग्न सक्छ। एसआईपीको फाइदा के छन्? एसआईपीले तपाईलाई अनुशासित बनाउँछ। तपाईले आफ्नो बजेटमा लगानीको लागि रकम छुट्याउन थाल्नु हुन्छ। जति लामो समयसम्म लगानी गर्नुहुन्छ त्यति नै चक्रवृद्धि ब्याजको फाइदा पाउनु हुन्छ। 1000 रुपैयाँ जस्तो सानो रकमबाट पनि एसआईपी सुरु गर्न सकिन्छ। बजार घट्दा तपाईले थोरै नेट एसेट भ्यालुमा धेरै युनिट किन्न सक्नुहुन्छ, जसले लामो समयमा फाइदा दिन्छ। एसआईपीमा लगानी गर्न अघि के कुरामा ध्यान दिने? विगत 4-5 वर्षमा फन्डले कति रिटर्न दिएको छ त्यसको विश्लेषण गर्नुपर्छ। तपाईको लगानीको उद्देश्य जस्तै घर किन्ने, छोराछोरीको पढाइ, रिटायरमेन्ट स्पष्ट हुनुपर्छ। एसआईपीको फाइदा लामो समय अथवा 5 वर्षदेखि मात्र देखिन्छ। अनुभवी र राम्रो ट्र्याक रेकर्ड भएको म्युचुअल फन्ड छान्नुपर्छ, जसमा तपाईले कुनै घाटा नहोस्। समय नै एसआईपीको सबैभन्दा ठूलो सम्पत्ति हो। जति चाँडो सुरु गर्नुहुन्छ त्यति नै धेरै फाइदा पाउनुहुन्छ। बजार घट्दा पनि इन्भेस्टमेन्ट रोक्नुहुन्न, किनकि एसआईपीले तुरुन्तै फाइदा दिँदैन, तर लामो समयमा ठूलो फाइदा अथवा रिटर्न प्रदान गर्छ। यदि तपाईले एसआईपीमा लगानी गर्नुभएको छ भने तपाईको अनुभव कमेन्टमा सेयर गरिदिनु होला। यो भिडियो उपयोगी लाग्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, साथै सब्स्क्राइब पनि गरिदिनु होला। फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद।